आवासका लागि आवाज कार्यक्रम सुरक्षित घरवास. नमस्कार, म नारायण तिमलसेना. दर्शकबिन, भूकम्पपछि सबैको आवश्यकता र चाहना भनेकै सुरक्षित घरवास हो र सुरक्षित घरवास निर्माणमा सहयोग पुर्याउनु हाम्रो कार्यक्रमको उद्देश्य हो. आवास पुननिर्माणमा लाभग्राहीका समस्या, चुनौती र गुनासोलाई स्थानीय स्तरदेखि केन्द्रीय स्तरमै पुर्याई र केन्द्र स्तरको नीति योजनालाई स्थानीय स्तरमा पुर्याई समाधान खोज्नु हाम्रो लक्ष्य हो. कार्यक्रम सुरक्षित घरवासको सुरुवात सिन्धुली जिल्लाको सामान्य परिचय, गोर्खा भूकम्पले यहाँ पारेको प्रभाव र हालैको पुनर्निर्माणको अवस्थाबाट गर्दैछौँ. नेपालको भित्री मधेसमा पर्ने एक पहाडी जिल्ला हो सिन्धुली. यो जिल्ला तराईको चुरे क्षेत्रदेखि पहाडी महाभारत श्रृङ्खलासम्म फैलिएको छ. सिन्धुली जिल्लाको दक्षिणी क्षेत्र नेपालकै दोस्रो बढी पानी पर्ने ठाउँ हो भने यसको उत्तरी भूभागमा अति नै खडेरी पर्ने गर्दछ. जैविक, भौगोलिक र ऐतिहासिक विविधता सिन्धुलीका विशेषता हुन्. चुरे क्षेत्रबाट बग्ने तिनवटा नदीहरू, एउटा चदा छ, एउटा कमला छ, एउटा मरिन छ. यिनै तिनवटा उपत्यका नदी उपत्यकाहरूले चाहिँ जहाँ नदी उपत्यकाहरू छन् त्यही नै यो ठाउँको करिब करिब 70% बढ्दा बस्तीहरू यिनै नदी उपत्यकामा छन् भनेदेखि बाँकी बस्तीहरू चाहिँ महाभारत र तर कोशीका रिभर, कोशी रिभर लाइनमा चाहिँ बस्तीहरू छन्। महाभारततिर चाहिँ त्यो महाभारत केही पाइने प्रजातिहरू, वनस्पतिका प्रजातिहरू, सल्लोहरू पाउँछ होइन, मेनली सल्लोहरू पाउँछ. तल गर्दिर एरिया अलिकति सुक्खा एरिया भए हुनाले बुसहरू भनेको त्यो झ्याडीहरू छ र खास गरी घरतिर हेरेर प्रायः सुक्खा रहने पनि गर्छ. अब हामी चाहिँ अलिकति ऐतिहासिक हिसाबले हेर्ने भने यो एकदमै ऐतिहासिक स्थल पनि हो. यहाँ सिन्धुलीगढी, हरिहरपुर गढी लगायत अन्य धेरै गढीहरू पनि यहाँनिर छन्, ऐतिहासिक हिसाबले पनि यही छ. प्रशासनिक संरचनाका हिसाबले सिन्धुली 7 गाउँपालिका र 2 नगरपालिकामा विभाजित छ. नवनिर्मित बिपी राजमार्ग यही जिल्लालाई छिछोल्दै अघि बढेको छ. राजमार्ग बनेसँगै यहाँको व्यापार व्यवसाय विस्तारित हुँदैछ भने सिन्धुलीवासीमा ज्ञान र चेतना स्तर समेत बलियो बन्दैछ. शिक्षाको गुणस्तर जति गाउँसम्म पहुँच पुग्नुपर्ने हो त्यो पछिल्लो समयमा अहिले सुधारित भएको छ होइन. धेरै मान्छेहरू चेतनाको हिसाबले अब यस्तै कार्यक्रमहरू आयोजना हुँदाखेरि गोष्ठी हुन्छ, बाल क्लबहरू हुन्छ, विभिन्न सञ्चालन हुन्छ होइन गाउँमा. त्यसले गर्दाखेरि मान्छेको जीवनस्तरमा बोल्ने सिपमा होइन बुझ्ने हिसाबमा अब मिडियाकै कुराहरू पनि पहुँचले गर्दाखेरि पनि त्यसलाई अलिकति सहज त बनाएको छ. गोर्खा भूकम्पको प्रभाव सिन्धुलीमा पनि बढी नै पर्यो. 15 भूकम्पमा ज्यान गुमाए, 1571 घाइते बने. विपदपछिको आवश्यकता आकलन प्रतिवेदन PDNA अनुसार भूकम्पबाट यस जिल्लामा 3,28,00,000 बराबरको भौतिक क्षति र पूर्वाधारको क्षति भएको छ. सिन्धुली जिल्लाका कुल 34,988 भूकम्प लाभग्राही मध्ये 30,223 घरधुरीसँग निजी आवास पुननिर्माणका लागि अनुदान सम्झौता भएको हो. तर तथ्याङ्क सङ्कलनको काम नै प्रभावकारी हुन नसकेकाले अनुदान लिई घर बनाउनेको संख्या न्यून भएको यहाँका बुद्धिजीवीको ठम्याइ छ. स्टार्टिङ फेजमा चाहिँ जब तपाईँको चाहिँ नेपाल सरकारले इन्जिनियरसहितको टोली खटायो नि, जो प्रभावित हो उहाँहरूको चाहिँ डेटा सङ्कलन गर्नुहोस्, एक्चुअल डेटा, त्यसपछि चाहिँ काम अगाडि बढाउनुपर्छ भनेर भन्यो. त्यहाँ चाहिँ जो पहुँचवालाहरू हुनुहुन्छ होइन, त्यतिखेर चाहिँ अब वडा सचिव होइन, त्यसपछि गएर इन्जिनियर र त्यसपछि गाउँमा जो अलि भद्र भलाद्मी जस्ता अथवा राजनैतिक दलका जो प्रतिनिधिहरू हुनुहुन्थ्यो उहाँहरूसँग प्रत्यक्ष पहुँच राख्नेहरूले बढी लाभ लिन खोज्नु हो होइन. जो चाहिँ गरिबीको रेखामुनि बाँच्न बाध्य हुनुहुन्थ्यो, जसका घरहरू कमजोर थिए भूकम्पको धक्काले भत्किए, उहाँहरू त्यो ठाउँसम्म आइपुग्न सक्नु भएन. अहिले हेर्दाखेरि पहिलो किस्ताबाट प्राप्त भएको 50,000 मापदण्ड पुरा गरेर घर बनाइसकेर दोस्रो किस्ताका निमित्त निवेदन जो आउनुपर्ने हो त्यो अत्यन्त न्यून सङ्ख्यामा छ. किन छ भन्दा धेरैको घर भत्केकै थिएन होइन, त्यही पनि पाइहालियो. कतिपयले चाडपर्वका निमित्त पैसा खर्च भयो,
अब त्यस पछाडि सरकारले भवन बनाउनका निमित्त जो मापदण्ड बनाएको छ, नक्सा पासदेखि लिएर बाटोदेखि लिएर ऐलानीले लाल ऐलानीमा भएकाहरूले के गर्ने, लाल पूजा भए नभएकाहरूले के गर्ने लगायतको प्रक्रियाको झन्झटीले गर्दाखेरि चाहिँ दोस्रो किस्ता लान धेरै मान्छेहरूले सकिरहेका छैनन्। जो साँच्चै भूकम्प पीडित हुन् उनीहरूभन्दा नक्कली भूकम्प पीडितले अनुदान किस्ता सहजै र चाँडो पाएको सिन्धुलीको तितो यथार्थ हो। भूकम्प गएको 2.5 वर्षसम्म साँच्चै पीडित को हुन् र कसलाई सरकारी सहयोग नभई नहुने हो भन्ने यकिन हुन नसक्नु नै यहाँको आवास पुननिर्माणको प्रमुख बाधक पक्ष बनेको छ। अब यहाँ चाहिँ मोनिटरिङ पार्टलाई चाहिँ एकदम दरोसँग अगाडि नबढाउने हो भने पुनर्निर्माण कार्य अगाडि पनि बढ्दैन र जो पीडित हो उसले चाहिँ राहत पाउन्न अथवा उसका घर बन्दैनन्, तर जो पीडित होइन उसका चाहिँ घर बन्छन्। सिन्धुलीको पुननिर्माणमा अन्य पक्षहरू पनि बाधक होलान्, तर चाहे भूकम्प पीडित हुन् वा स्थानीय, चाहे प्रशासक, जनप्रतिनिधि, सरकार र अन्य सरकारवालाहरू नै किन नहुन्, पहिले वास्तविक भूकम्प पीडितको तथ्यपूर्ण डाटा निकाल्न जरुरी छ। त्यसपछि फरक फरक भूगोल र परिवेश सुहाउँदो नमुना घरका नक्सा र डिजाइनहरू स्थानीय समक्ष पुर्याई पुननिर्माणलाई तीव्रता दिन आवश्यक छ। अन्यथा सिन्धुलीले खोजेको पुननिर्माण नाराभन्दा माथि उठ्न नसक्ने देखिन्छ। सिन्धुलीमा हुँदै गरेको आवास पुननिर्माणको स्थलगत रिपोर्टिङपछि हाम्रो भेट प्रमुख जिल्ला अधिकारी ताराबहादुर कार्कीसँग भयो। हामीले लामो समय सिन्धुली बुझेका कार्कीसँग सिन्धुलीको पुननिर्माणका बारेमा गहिरो गरी बुझ्ने प्रयास गर्यौँ। सम्भवतः यो कार्यक्रम प्रसारण गर्दै गर्दा यहाँ रिटायर भइसकेको हुनुहुनेछ। पछिल्लो यो 1.5 वर्षको अनुभव चाहिँ के रह्यो? यो 1.5 वर्षको अनुभव असाध्यै रोमाञ्चपूर्ण रहेको छ। यहाँ हाई टेन्सन लाइन, अहिलेसम्म नेपाल विद्युत प्राधिकरणले सबभन्दा ठुलो पावरफुल प्रसारण लाइन निर्माण गर्दै थियो। भारतबाट नेपाल सरकारले विद्युत खरिद गरेर ल्याएको विद्युत काठमाडौँसम्म पुर्याउने खिम्ती ढल्कीबर लाइन नेपाल विद्युत प्राधिकरणले 12-13 वर्ष अगाडिदेखि यो आयोजना कार्यान्वयन गर्न सुरु गरेको थियो। 6 वर्ष अगाडिदेखि यो सदरमुकामको पूर्वी भेगतिरका 7 टावर निर्माण गर्न अवरोध खडा भइराखेको थियो र त्यो काम अवरुद्ध भएको थियो। म आएपछि शान्ति सुरक्षाको भरपर्दो व्यवस्था गरेर यो विद्युत प्राधिकरणले निर्माण गर्न लागेको यो लाइनको काम सम्पन्न भएको छ। म आएको 6-7 महिनापछि त्यो काम सम्पन्न भयो। अहिले नेपाल सरकारले भारतबाट खरिद गरेको बिजुली मुजफ्फरपुर, ढल्केबर, खिम्ती हुँदै काठमाडौँ गएर लोड सेडिङ अन्त्य गर्नलाई यो प्रसारण लाइन निर्माणपछि महत्त्वपूर्ण भूमिका गरेको छ। यहाँ ठुल्ठुला खानेपानीको आयोजना पनि यहाँ यस बिचमा 1 वर्षको बिचमा एडिबीको सहयोगमा ठुलो खानेपानी आयोजना पनि सम्पन्न भएको छ र यो जिल्लाको भित्री मधेस क्षेत्र पश्चिममा पिपलमाडीदेखि पूर्वमा लदाभिरसम्म लगभग 100 किलोमिटरभन्दा बढी दूरीको हेटौँडा चतरा राजमार्ग पनि अहिले निर्माणाधीन अवस्थामा छ र त्यो पनि 3 वर्षभित्रमा नेपाल सरकारले पिच गरेर सक्ने लक्ष्य रहेको छ र मध्यपहाडी राजमार्ग खुर्कुटदेखिको पूर्वी भाग पनि केही भाग पिच गर्न बाँकी थियो। त्यो पिच गर्ने भाग पनि अधिकांश पिच भएर सक्यो। अब थोरै भाग मात्रै सिन्धुली जिल्लामा मध्यपहाडी भागको खण्ड लगभग 60 किलोमिटर खण्डमा थोरै 2-4 किलोमिटर मात्रै पिच गर्न बाँकी छ। यो 1 वर्षको बिचमा विकास निर्माणका काममा यो जिल्लाले ठुलो फड्को मारेको छ। यो यहाँको कार्यकाल करिब 1.5 वर्षको कार्यकाल निकै रोमाञ्चक रह्यो भनेर केही अनुभूति यहाँले सुनाउँदै गर्दा पुनर्निर्माणमा देखिएको सुस्तता ले चाहिँ तपाईँलाई पोल्छ कि पोल्दैन? यो पोल्छ। पुनर्निर्माणमा म आउँदाखेरि तथ्याङ्क सङ्कलन हुँदै थियो र काठमाडौँबाट गैर सरकारी संस्था मार्फत राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गैर सरकारी संस्थालाई जिम्मा दिएको, गैर सरकारी संस्थाले इन्जिनियर खटाएको र एउटा सामाजिक परिचालकले स्थानीय रूपमा उसलाई त्यो इन्जिनियरलाई ठाउँ देखाइदिने, मार्गदर्शन गर्ने र त्यो इन्जिनियरले प्राविधिक रूपमा फोटो खिचेर त्यसको रियल रिपोर्टिङ केन्द्रमा गर्ने व्यवस्था थियो र त्यसरी रिपोर्टिङ गर्दाखेरि यहाँबाट नभत्केका घर चाहिँ लाभग्राही सूचीमा परेका, भत्केका घर नपरेका, कुनै लिस्टबाटै आउट भएका
अलि तथ्याङ्क गलत आएको हुनाले पनि यो जिल्लामा धेरै ठुलो सुस्तता आयो निर्माणमा. जो जसको घर भत्किएको छैन ऊ सूचीमा परेको छ, जसको घर भत्किएको छ ऊ सूचीमा परेको छ. तथ्याङ्क गलत आउनुलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभयो, कारण के हो भनेर पत्ता लगाउनु भयो र त्यो कारणलाई समाधान गर्न चाहिँ तपाईँको नेतृत्वले चाहिँ कस्तो भूमिका? हाम्रो जिल्ला तहमा समाधान गर्न सक्ने हामीलाई कानुनी हैसियत निर्माण निर्णय गर्न सक्ने अधिकार हामीलाई भएन. त्यो सोझै केन्द्रमा रिपोर्टिङ गरियो, पुनर्निर्माण प्राधिकरणले केन्द्रमा हेरेर त्यहाँका विशेषज्ञले हेरेर यसको रिजल्ट निकाल्नु भएको हो. एसएलसीको कवि परिस्थिति नियन्त्रण कार्यालयले जाँचेर उही केन्द्रबाट रिजल्ट निकाले जस्तो. त्यसो भए लाभग्राहीको सूची गलत छ भन्ने बुझाइ त हो, कतिपय सबै गलत छैन, कतिपय तलमाथि पर्यो. यहाँ जनताले जनताको सबभन्दा असन्तुष्टि त्यही छ. सरकारले तोकिएको करिब अब एक वर्षभित्र 75 सालको असार मसान्तभित्र घर निर्माण सम्पन्न गर्नुपर्ने भनेर जुन सूचना प्रकाशित गरेको छ, लाभग्राही सङ्ख्या अत्याधिक धेरै देखिन्छ सिन्धुलीमा, तर घर निर्माण हुने सङ्ख्या अब एक वर्षलाई टार्गेट राखेर हेर्ने हो भने 2000-2000 मात्रै घर बन्ने सङ्ख्या देखिन्छ कि. पुनर्निर्माणको काम सिन्धुली जिल्लामा चाहिँ सफल भएन, सिन्धुलीमा पुनर्निर्माणको प्रगति करिब करिब 5-10% मात्रै देखियो भने त्यसले कस्तो अर्थ राख्ला? होइन, धेरै जुन जसका घर बनाउनु पर्दैन, भत्काउनै पर् भत्किएकै छैनन् बनाउनु नै पर्दैन, तिनको कार्य प्रगति नभएर निराश हुनु पर्दैन. होइन, जसको घर बनाउनु पर्ने हो साँच्चै बासको समस्या भएको छ, त्यस्ता व्यक्तिले अधिकांशले घर बनाएका छन् र कतिपयका यहाँ अन्त घर भएका, तराईमा घर भएका, काठमाडौँमा घर भएकाको पनि सूचीमा नाम निस्केको छ भन्ने हामीले थाहा पाएका छौँ. राज्यको पैसा त दुरुपयोग भयो, दुरुपयोग भयो. अन्त घर भएकालाई पनि दिन नहुने, नभत्किएकालाई पनि दिन नहुने. तर त्यो सूची गलत निस्क्यो, त्यो सूचीलाई सच्याउने अधिकार स्थानीय तहमा भएन. त्यसलाई सच्याउने वा नियन्त्रण गर्ने केही उपाय देख्नुहुन्छ यहाँले? अब अहिले केन्द्रबाट पुनः सर्वे गर्नलाई, पुनः जाँच तथा सर्वे गर्नको लागि फेरि इन्जिनियर खटाइएको छ, उहाँहरू फिल्डमा जानुभएको छ. उहाँहरूलाई सुझाव के छ? उहाँहरूले अब राम्रोसँग हेर्ने अहिले जनप्रतिनिधिज्यू पनि आउनुभएको छ, उहाँहरूको रिपोर्टमा जनप्रतिनिधि सम्बन्धित वडाध्यक्षको पनि सही हुनुपर्छ, उहाँले पनि प्रमाणित गर्नुपर्छ. पहिलो किस्ता लगेर काम गर्नेलाई मूल्याङ्कन गरेर समयमै दोस्रो किस्ता दियौँ भने 75 सालसम्म वास्तविक पीडितले घर बनाउन सक्छन् सक्नुहुन्छ भन्ने कुरामा म विश्व वास्तविक होइनन् नि, उनीहरूलाई चाहिँ के गर्ने होला? अब जो वास्तविक होइन, जसले घर भत्किएकै छैन, सूचीमा परेर 50,000 ल्याएका छन्, जसको काठमाडौँमा अथवा तराईमा अन्त बसाइसकेर गएका छन्, अन्त घर छ, यहाँको पुरानो घर जीर्ण भएको घर भत्किएकोमा पैसा लिएका छन्, त्यस्ताको पैसा त पहिचान गरेर हामीले फिर्ती गर्नुपर्छ. राज्यले त्यसरी जथाभावी हँचो आधारमा पीडित नभएका व्यक्तिलाई पैसा बाँड्न हुँदैन, त्यसले ठुलो सामाजिक विचलन पैदा गर्न सक्छ. त्यसैले ठुलो सामाजिक विचलन पैदा गर्न पहिला फिर्ता गर्न आग्रह गर्न सक्छ राज्यले, दोस्रो आग्रह उहाँहरूले मान्नु भएन भने उहाँलाई दण्डित गर्न सक्छ, दण्डित गर्न सक्छ र राज्यले कानुनको प्रयोग गरेर त्यसलाई फिर्ता गराउन सक्छ. स्थलगत रिपोर्टिङ र प्रमुख जिल्ला अधिकारीसँगको अन्तर्वार्तापछि हामीलाई लाग्यो कि यहाँको पुनर्निर्माणले अपेक्षित गति लिन नसक्नुका विभिन्न कारणहरू छन्, जसमध्ये नक्कली लाभग्राहीले अनुदान लिनु, पर्याप्त दक्ष डकर्मी उपलब्ध नहुनु र भूगोल सुहाउँदो घरको नमुना डिजाइन उपलब्ध नहुनु यो क्षेत्रको पुनर्निर्माणका प्रमुख बाधक हुन्. सिन्धुलीका स्थानीय विकास अधिकारी शिवप्रसाद हुमागाई र जिल्ला समन्वय समिति सिन्धुलीका संयोजक शङ्कर वर्माको बुझाइ के त र सिन्धुलीको पुनर्निर्माणको लागि उहाँहरूको योजना के छ त सुनौ उहाँहरूलाई. जिल्ला समन्वय समितिको प्रमुख जीव हुनुहुन्छ यहाँ, होइन, स्थानीय प्रतिनिधि पनि हुनुहुन्छ, स्थानीय तहमा राजनीति पनि गर्नुभयो. यहाँहरूकै कारणले गर्दा, यहाँहरू जस्तै राजनीतिक नेतृत्वको कारणले गर्दाखेरि तपाईँहरूको आफ्नो पकेट एरिया, तपाईँहरूको आफ्नो भोटरहरूलाई चाहिँ रिझाउनको लागि भनेर तपाईँ जस्तै मिलेर चाहिँ धेरै अवास्तविक भूकम्प प्रभावितहरू अथवा जो पीडित छैनन् उनीहरूको नाम सूचीकृत भयो भनेर लाग्ने गरेको आरोपलाई चाहिँ तपाईँले कसरी खण्डन गर्नुहुन्छ? एउटा कुरा के छ भने जुन प्राविधिकहरूबाट इन्जिनियरहरूबाट घरको लगत लिने कुराहरू भयो त्यसलाई प्रभाव पार्न हाम्रो कुनै किसिमको त्यो एउटा जिल्लाकै इन्जिनियरहरू नभएको कारणले हामीले उनीहरूलाई आफ्नो प्रभावमा पार्ने उनीहरूलाई भन्ने खालको क्रियाकलापमा हामी लागेका छैनौँ.
त्यो आफ्नो स्वतन्त्र ढङ्गले काम गरेको कुरा हो। प्राविधिकहरूबाट एउटा कुरा मैले के त्यसमा यहाँहरूको दबाव हस्तक्षेप प्रभाव केही पनि छैन? यस्तो हुन्छ, त्यो इन्जिनियरहरू अब लट लट गरेर आए, उनीहरूका पनि के सुविधाहरू राज्यले पुरा गर्न सकेन, अनि चेन्ज भएर आए उनीहरू आए अनि त्यहाँबाट उनीहरू त्यो लगत लिएर आइसकेपछि उनीहरू कहाँ गए त्यो थाहा पत्ता हुँदैन। त्यही इन्जिनियर रहिरहे पो यस्तो खालको लगत भएछ नि त भनेर उहाँलाई भन्ने, अनि त्यो त पहिलोपल्ट गएको त्यसो गऱ्यो, अर्कोपल्ट जान्छ अर्को इन्जिनियर जान्छ, अर्कोपल्ट जान्छ अर्को इन्जिनियर जान्छ, यसरी फरक फरक ढङ्गले इन्जिनियर गएको कारणले गर्दा हामीले कसलाई चाहिँ भन्ने त्यो ठाउँै पाएनौँ नि। अब एउटा कार्यालयको त्यही इन्जिनियर बसिरहने भएको भए भन्न सकिन्थ्यो। सबै दोष त्यसो भए इन्जिनियर प्राधिकरणले खटाएको इन्जिनियरको दोष अब त्यो इन्जिनियरहरूले चाहिँ त्यो इन्जिनियरहरूको चाहिँ मैले चाहिँ प्रश्न रूपमा भन्नुपर्दाखेरि अब कुनै ठाउँमा एउटै खालको क्याटेगोरीका धेरै गणहरू अब त्यो लाभग्राहीमा पर्ने अब कुनै ठाउँमा चाहिँ धेरै कम पर्ने, त्यो फरक फरक इन्जिनियरहरूले फरक फरक खालको डाटाहरू एउटै भूगोलमा देखे भएको चाहिँ मैले पाएँ। फेरि पनि सिन्धुली जिल्लामा त अहिले फेरि पनि यो गुनासो फर्म भर्ने कुराहरू रहिरहेको छ र ढिला सुस्ती यहाँ भएकै हो। पुनसर्वेक्षण पनि हुँदैछ, पुनसर्वेक्षण अहिले फेरि पनि पुनसर्वेक्षण हुँदैछ। कहिलेसम्म यो चाहिँ यो तथ्याङ्क सङ्कलन पुनसर्वेक्षणको काम कहिलेसम्म सकिएला, कहिलेसम्म वास्तविक सूचीकृतमा आउला, अवास्तविक चाहिँ छुट्टिएला, कारवाहीकै दायरामा तपाईँहरूले लैजानुहुन्छ, कुन मितिसम्म समयावधि छुट्याउने भने 2 महिना 3 महिना कतिसम्म हुनसक्छ एउटा अनुमान त हुनसक्छ नि त? अनि कहिलेदेखि साँच्चै घर निर्माणको गति अगाडि बढ्ला? अब यो हामीले यो अन्तिम पटकको रूपमा चाहिँ गुनासो फर्म भर्ने भनेर पठाएका छौँ। अब त्यो गुनासो फर्म भरेर आइसकेपछि अनि त्यसलाई हामी छलफल गरेर अब यसलाई यति समयसम्म सिद्ध्याउनै पर्छ भन्ने खालको छलफल गरेर निर्णय गर्छौँ। त्यो गर्नु नै पर्छ, अब धेरै ढिला भइसक्यो। स्थानीय विकास अधिकारीज्यू, अब यसलाई चाहिँ यो समस्या, यो त समस्या हामीले सबैले स्वीकार्यौँ नि त, देख्यौँ पनि, यसलाई समाधान गर्नको लागि कसको कस्तो भूमिका हुन्छ र कसले के गर्नुपर्छ एकदमै प्रष्ट रूपमा भनिदिनु न। आज पुनर्निर्माण प्राधिकरणबाट प्राधिकरण आउनु भएको छ, यस जिल्लामा 60 प्राधिकरण आउनु भएको छ प्राविधिकहरू, त्यसै अनुरूप हामीले स्थानीय सहजकर्ताहरू चाहिँ सिलेक्सन गरेका छौँ। त्यो सिलेक्सन गर्ने क्रममा चाहिँ हामीले स्थानीय गाउँ विकास समितिका अध्यक्षहरूको सिफारिसमा गाउँपालिकाका वडाका सदस्य अध्यक्षहरूको सिफारिसमा र गाउँपालिकाको अध्यक्षले सिफारिस गरेर पुनर्निर्माण समन्वय समितिमा पठाएर त्यहाँबाट चाहिँ हामीले सहजकर्ताहरू छनौट गरेर पठाएका छौँ। यदा कदा पुरानो चाहिँ समन्वयकर्ता सामाजिक परिचालकहरूको गुनासो पनि आएको अवस्थामा हामीले तिनीहरूबाट काम नलिउँ, नयाँ किसिमका चाहिँ नयाँ फेसहरूबाट काम लिउँ भनेर लगभग 100% त म भन्न सक्दिनँ, लगभग नयाँ फेसका सहजकर्ताहरू राखेर प्राविधिकहरूको चाहिँ जुन किसिमको सर्भे भइरहेको छ, अब आशा गरौँ यसबाट फ्याक्ट्री जोड आउला भन्ने आशा गरौँ। पुनर्निर्माणमा मेरो अझै पनि अहिलेको प्रश्न, कसले के गर्नु पर्यो, तपाईँहरूले के गर्नुहुन्छ? अब हेर्नुहोस्, यसमा अब कसले के गर्नु भन्नुभन्दा पनि पहिला अब सबभन्दा पहिला नेपाल के अब जिम्मा जति सबै स्थानीय तहलाई दिएर मैले पटक पटक त्यो भन्दै आएको छु। यो आर्थिक वर्षमा हामीले अपेक्षा गरेका थियौँ अब राजग्राहीहरूले पैसा पनि गाउँपालिकाबाट पाउँछन् होला भनेर अपेक्षा गरेका थियौँ, किनभने त्यहाँ एक प्रकारको लेखापालको व्यवस्था पनि भइसकेको छ, एउटा अरू कार्यक्रम पनि त्यहाँ गइसकेका छन्। यो अवस्था रहँदा रहँदै पनि जिल्ला समन्वय समितिको नाममा अख्तियारी आयो भनौँ न, हाम्रो परिप्रेक्ष्यमा कति पढे लेखेका ग्रामीण जनताहरू छन् अब व्याख्या गरिरहनु पर्दैन, उहाँहरू आएर त्यो चार वक फलो नै उहाँहरूलाई थाहा छैन, कुन निकायमा जाने, कुन निकायमा जाने, कुन निकायमा पहिला जाने, त्यसपछि कहाँ जाने, त्यसपछि कहाँ जाने, बैङ्क अब कतिको, अब म यहाँ डे टु डे समस्या देखाएको छु, कहिले ब्याङ्कको नाम मिल्दैन, अब ब्याङ्कहरू मर दिनु भनिरहेको छ, एउटा ब्याङ्कमा खाता खोलिरहेको छ, भोलि त्यही ब्याङ्कमा चेक पठाउँछौँ हामी, त्यो अर्को ब्याङ्क भइरहेको छैन, यो मैले रियल समस्या भनिरहेको छु, इमेजिन गरिरहेको छैन। कन्ट्री डेभलपमेन्ट ब्याङ्क भनेर पठाउँछु वा त्यो कन्ट्री डेभलपमेन्ट अर्को ब्याङ्क गइसकेको हुन्छ, फलानु ब्याङ्क भनेर पठाएँ अर्को मर्ज भइरहेको हुन्छ, फलानु खाता नम्बर यति भन्यो खाता नम्बर त दोस्रो आधारमा चेन्ज भइरहेको छ, अनि भवन यहाँ आउँछ, पहिला भवन कार्यालयमा जाऊ, त्यसै इन्जिनियर कहाँ जाऊ, इन्जिनियरको सिफारिस भएर म कहाँ आऊ, सरकारले राज्यले झन् सहयोग गर्न खोजेको झन् दुःख दिनु कम्प्लिकेटेड भइरहेको छ, वास्तविक कम्प्लिकेटेड त होइन, जनता गाउँको एकदम तल्लो सिधा सादा जनता आएर ओक फलो उसले बुझिरहेको छैन, यसले गर्दा हामीले उसले के महसुस गरिरहेको छ भने हामी भूकम्प पीडित उसै पीडित र हामी सरकारले लाभग्राहीको रूपमा त हामीलाई महसुस गर्यो तर हामीलाई यो लाभ लिनको लागि चाहिँ अझ बढी चाहिँ कम्प्लिकेटेड भयो, दुःख पायौँ भने महसुस चाहिँ गरेको छ, यो त्यो सत्य हो। तपाईँहरूको अधिकारमा पुनर्निर्माणको काम र जिम्मा आयो भने चाहिँ तपाईँहरू सक्षम हुनुहुन्छ, स्थानीय तह सक्षम छ, स्थानीय तहका जनप्रतिनिधिहरू सक्षम छन्, जो अहिले फेक देखिएको छ उनीहरूलाई कारवाही गर्न तपाईँहरू तयार हुनुहुन्छ? कसलाई सर? जो वास्तविक लाभग्राहीहरू छैनन् उनीहरूलाई, जसले 50,000 लिए उनीहरूलाई 50,000 फिर्ता गर, राज्यको त्यो तिमीले सेवा चाहिँ वास्तविक पीडितहरूलाई दिने हो तिमीहरूलाई होइन भनेर उनीहरूबाट 50,000 फर्काउन सक्नुहुन्छ? यस्तो कुरा हो, अब पहिलोपल्ट त हामीले उनीहरूलाई घर बनाउन नै प्रेरित गर्नुपर्छ, जुन उद्देश्यको लागि लिए
तपाईँहरूले घर बनाउनुहोस्, यदि घर बनाउनु हुन्न भने पैसा फिर्ता गर्नुपर्छ भनेर भन्नु पनि पर्छ। हामीले घर बनाउने प्रेरित गर्ने हो, आफू सूचीकृतमा पर्छ परेन पर्ने भन्ने चिन्ता नपरेकालाई छ, परेकाले पाइसकेकाले दुरुपयोग गरिसकेपछि त्यो त राज्यको लागि राम्रो त भएन नि, त्यो राम्रो भएन। त्यसो भएको हुनाले त्यो काममा पनि हामी लाग्नुपर्ने हुन्छ। त्यो जसले पैसा लिए पदाधिकारीले काम गरेका छैनन्, त्यो स्थानीय तहमा गएर तपाईँहरू गर्न सक्नुहुन्छ। मेरो मामाको, मेरो भान्जाको, मेरो मलाई भोट दिएको भन्नु, त्यो गर्नै पर्छ। त्यो घर बनाउन त प्रेरित गर्नै पर्छ, त्यो कुरा हो। के भइदियो भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ स्थानीय तहमा गएर पुनर्निर्माणलाई अगाडि बढाउनु? जस्तै कानुनी हिसाब केही होला, होइन, अधिकारका कुराहरू होलान्, अथवा अन्य समन्वय जिल्ला तहबाट केन्द्रीय तहबाट गर्ने अन्य प्रशासनिक समन्वयको कुराहरू के भइदियो भने साँच्चै, अब सिन्धुलीकै कुरा गर्ने हो भने के चिज भइदियो भने तपाईँहरू गएर दुई तिन महिना अथवा एक पाँच सात महिना एक वर्षमा रिजल्ट दिन सक्नुहुन्छ? यस्तो कुरा हो, सिन्धुली जिल्लामा बनेका घरहरू तिन चार किसिमले बनेका छन्। एउटा पक्का घर, एउटा ढुङ्गाको गाह्रो लगाएको घर, एउटा काठको घर, अर्को बाँसको टाटी भएका घरहरू, यी घरहरू हुन्। अनि त्यसलाई हामीले एउटा सिस्टम त बनाउनु पऱ्यो नि। सबभन्दा पहिले यो काठको घरलाई यतिसम्म भएकोलाई क्षति मान्ने भन्ने खालको सिस्टम बनाएर गयो भने त्यो हुन्छ। अघि हाम्रो यो एलडिओ साहबले भने जस्तो है, अब पक्काको घरको चाहिँ एउटा यति क्षति भएकोलाई यस्तो गर्ने भनेर त्यो एउटा कुरा बन्छ। अनि त्यहाँ काठको घर भने भएको हुन्छ, अनि त्यो चाहिँ एउटा हिजो चाहिँ पक्काको घरको चाहिँ एउटा मान्यता राखिन्छ, अनि त्यहाँ चाहिँ काठको घर भएको हुन्छ, कहीँ बाँसो टाटीको घर भएको हुन्छ, कहीँ ढुङ्गा माटोको गाह्रो भएको घर हुन्छ, कहीँ पक्काको घर भएको हुन्छ। अनि यसलाई कस्तो भएकोलाई क्षति भएको भन्ने कुरा यकिन गर्ने खालको पहिले एउटा नियम बनाउनु पऱ्यो। अनि त्यो नियम बनाइ नियम नबनाइकन अहिले पनि त पुनः सर्वेक्षणमा जानुभयो होला नि इन्जिनियरहरू? जानुभएको छ, फेरि रिजल्ट त्यही आउने, त्यो आउन सक्छ। र अनि काठको घर बनाउनुखेरि चाहिँ पाइने कि नपाइने, ठ्याक्कै के भइदियो भने सजिलो हुन्थ्यो भन्नु त, एक दुई तिन चार गरेर? मैले म त के भन्छु भने नि, जुन ठाउँमा जे चिजको एभाइलेबल हुने हो त्यसलाई प्राविधिक दृष्टिकोणले के ठान्छ, कति क्षति भएको ठान्छ, त्यो अनुसारको घर बनाउनलाई चाहिँ प्रेरित गर्नुपर्छ। एउटा सरकारवाला मान्छे सबै बसेर यो क्राइटेरियालाई चाहिँ मान्ने है भनेर गएपछि त्यहाँको पिपुलहरूले पनि त्यो खालको स्वीकार हुने भयो भने यति कारणले तिम्रो घर पऱ्यो, यति कारणले तिम्रो घर पर्दैन भन्ने खालको त्यहीँबाट फाइन्ड आउट भनेर आयो भने सजिलो हुन्छ। त्यो आएन भने मेरो चाहिँ पर्ने भन्छ नि, ऊ आएकै छ। माथिबाट नेतृत्वबाट एउटा स्पष्ट नीति नियम र कानुन यसको लागि, र तपाईँहरू जिल्ला तहमा बसेका नेतृत्वदायी समन्वयकारी निकायहरूले एउटा स्पष्ट यो अहिलेको देखिएको समस्या र चुनौतीलाई चाहिँ एउटा निकास दिएर अगाडि नबढ्ने हो भने यो समस्या त्यति सजिलो छैन। हस्, यो समय र यो संवादको लागि यहाँ दुवैजनालाई हार्दिक धन्यवाद छ। सिन्धुलीको पुननिर्माणमा देखिएका यी बाधक पक्षीहरू प्रतिनिधि मात्रै हुन्। यस्ता समस्याहरू त अन्य जिल्ला र गाउँठाउँमा पनि भेटिन्छन्। तसर्थ यस्ता समस्याको समाधान गरी तोकिएको समयावधि अर्थात् 2075 साल असार मसान्तभित्र सुरक्षित घरवास निर्माण गर्न सबै पक्ष एकजुट हौँ भन्दै आजलाई बिदा हुन्छौँ। अर्को साता सुरक्षित घरवास निर्माणका लागि नयाँ विषय लिएर आउनेछौँ। नमस्कार।